चाहिँ गुल्मीमा फर्स्ट टाइम हुँदैछ हिस्ट्री अन मेकिङ सफल डाइरिजले हिस्ट्री क्रिएट गर्दैछ सो हरिपल्टी त कि अल्लीपल्टी सो वाट्सअप गाइड सबजना सन्चै हुनुहुन्छ होला होइन अनि म पनि ठिक छु सो आज चाहिँ म यहाँ रैदी खेतमा छु होइन अनि सफल डायरिज हराएको चाहिँ छैन होइन तर म व्यस्त थिएँ केही कुराहरूमा म गुल्मी छु अहिले होइन अनि के छ सबैजना सन्चै हुनुहुन्छ होला के गरिराख्नु भएको छ होइन थाहा छैन अनि अहिले चाहिँ यहाँ रैदी खेतमा यसो चिल हुन आएको थिएँ होइन फ्रेस भएँ अनि त्यसपछि यहाँ चाहिँ हाम्रो बारी होइन यस्तो दामी देखिरहेछ सो अनि गाइज म चाहिँ धेरै कुरा अहिले नगरौँ होला होइन किन भन्दाखेरि चाहिँ मैले यहाँ गुल्मीमा चाहिँ एउटा इभेन्ट अर्गनाइज गर्न लागेको छु सो अब केही समयपछि चाहिँ हामीले यहाँ अब जेटिजी भित्र आउँछौँ होइन हाम्रो अनि सबै कलाकारित्मक कुराहरू सबै कुराहरू यहाँ झल्किँदैछ सो स्टे ट्युन फर द्याट होइन डेट म फिक्स्ड गर्छु अझै थाहा छैन कहिले हुन्छ सो यो चाहिँ म एक्लैले गर्न लागेको होइन अनि मसँग चाहिँ 7वटा संस्था छ हाम्रो यहाँको स्पोर्ट्स क्लबदेखि लिएर सबै युथ क्लबदेखि लिएर सबै क्लबहरू जोडेर चाहिँ अर्गनाइज गरेर गर्न लागेको छौँ सो स्टे ट्युन एकदम भव्य र रमाइलो हुन्छ होला होइन एकदम भव्य र रमाइलो गराउनुपर्छ सो स्टे ट्युन त्यसको लागि चाहिँ यस्तो चराहरू कराइरहेको छ अनि त्योभन्दा पनि अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि मैले चाहिँ रेसुङ्गा नगरपालिकासँग काम गरेको थिएँ होइन एउटा चाहिँ भिडियो आउँदैछ गुल्मीको बारेमा रेसुङ्गा म्युनिसिपालिटीको 14वटा वडाको एउटा भिडियो डकुमेन्ट्री आउँदैछ अनि त्यसपछि चाहिँ हामीले एकदम त्यसलाई चाहिँ एकदम फैलाइदिनुपर्छ होइन एकदम मेहनत गरेर बनाएको भिडियो हो त्यो चाहिँ होइन त्यही हो हामीले जसरी नि कसरी हुन्छ मैले चाहिँ गुल्मी चिनाउनेतर्फ लागिरहेको छु सो अब हजुरहरूले सपोर्ट गर्नु पऱ्यो त्यही नै भन्न चाहन्छु सबै गयो होइन रमाइलो छ ठाउँ यस्तो दामी छ हरियाली जता हेऱ्यो हरियाली होइन यस्तो बवाल छ ठाउँहरू हावा क्या फ्रेस इन्भाइरोमेन्ट छ होइन हावा लागिरहेको छ मस्त चिलमा घुमिरहेको छु म त्यही हो अब चाहिँ यस्तो ड्रोन उडाइदिन्छु होइन एउटा सानो ड्रोन सर्ट्स हेरौँ सो त्यही हो गाइज होइन मैले भन्नु खोजेको चाहिँ त्यही हो एउटा इभेन्ट गर्दैछु अर्गनाइज हुँदैछ यहाँ चाहिँ हामी मिलेर जे होस् अनि त्यसपछि चाहिँ अनि हामी त्यहाँ एकदम रमाइलो गर्नुपर्छ हरेक अपडेट दिन्छु मैले देवानदेखि अहिले चाहिँ हामीले जस नगरपालिकासँग हल्का कुराहरू भइरहेछ होइन अब अरू कुराहरू के हुन्छ यहाँ फर्स्ट टाइम हुँदैछ है गाइज यो चाहिँ गुल्मीमा फर्स्ट टाइम हुँदैछ हिस्ट्री अन मेकिङ सफल डाइरिजले हिस्ट्री क्रिएट गर्दैछ सो लेस अब सबैले सपोर्ट गर्नुपर्छ है त गुल्मीले देख्नुभयो कस्तो दामी देखिँदो रहेछ है हरिपल्टी त कि अल्लीपल्टी ए हरिया बुटापल्टी त सबै हरिया त गरेर आएन र राम्रो देखिँदैछ जसले खिचिरहेको हो त हाम्रो बगाले त सँगै छु म नमस्ते सबैजनालाई मेरो नाम अनुप्रास हैन नमस्ते मेरो नाम सेवक खतिवडा नमस्ते मेरो नाम रमन नमस्ते सबैलाई नमस्ते छ मेरो नाम नवीन मगर एके यङ्गी अनि हामी चाहिँ जेटिजी हो अनि हामी चाहिँ अब यो
गुल्मी तम घाँसमा पहिलोपल्ट हुन गइरहेको गुल्मी हिपहप इभेन्ट फर्स्ट टाइम गुल्मीमा चाहिँ हामी एज अ पर्फर्मर एज अ आर्टिस्ट हाम्रो हिपहप जात्रा लिएर आउँदैछौँ अनि त्यो चाहिँ हाम्रो हुन गइरहेको 26 र 27 गते शुक्रबार र शनिबार गुल्मी तम घाँसमा अनि यसो नजिकको को हुनुहुन्छ आइदिनु होला त्यहाँनिर चाहिँ हामी एउटा हिपहप इभेन्ट गर्छौँ हाम्रो हिपहप जात्रा पनि हुन्छ सँगसँगै म सँगसँगै मेरो क्रुको सबैजना हामी आउँदैछौँ पर्फर्म गर्नलाई सही हो हैन त जाने हैन त आउँदैछौँ सही हो यङी इभेन्टमा there and JDG will be there to be gang अनि सबै just रमाइलो गर्नुपर्छ let's go कम घाँसमा आउँदैछौँ सबजना त्यहाँ आइदिनु होला उयो जेटिसी सबलाई गुल्मीमा भेटौँ न ल सही हो तम घाँस वरिपरि हुनुभएको हिपहप लभर हिपहपलाई माया गर्नेहरू सबजना आउनुहोस् होइन मजा गर्नुपर्ने छ सो लेट्स रक 26 र 27 रक्त खुन गोर्खाली भाका विसम्ब भक्तपुर दोल खाटु नाका सरल र सादा यो सडकको गाथा कला र संस्कृति यो हिपहपको जात्रा Thank you very much. सुन्ताली अनि कोरोनाबाट बाँच्न के गरिरहेछ तिमीले या गरमले जति पनि थाहा छैन साबुन पानीले मुख दुख्ने त्यो त मैले पनि गरिरहेको छु नि अनि त्यति मात्र हो र मास्क पनि लगाउने सेनिटाइजर प्रयोग गर्ने अनि घुम्ने ए हो र मास्क चाहिँ लगाउनु बिर्सिछु के म मास्क किन्न गइहालेछु Hadi.